चाहिँ हो नि त बाटो भनेको यो चाहिँ हो नि त खोजेको मैले बाटो वाउ रेड लिप्स फल अलमोस्ट गन होइन यो चाहिँ लास्ट रहेको फल यो चाहिँ योभन्दा बेसी अब फल हुँदैन यहाँनिर सक्यो भन्दा हुन्छ यहाँ दामी रहेछ नि त यहाँ यस्तो दामी छ सी यो रुख ओ माई गड सी अनि यो रुख हेर्नु यो गइसक्यो यो अलरेडी झरिसक्यो सबै अब सबै अब यो धेरै छैन भनेको सबै झर्छ अब यो त्यही भएर आज चाहिँ म अर्ली मर्निङ यो यसो रुखहरू हेर्न हिँडेको नि त